आसन ग्रहण गरिदिनु हुन श्रीमान उपाध्यक्ष श्री रूपादेवी कन्दुङज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै 1 नम्बर वडाध्यक्षज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै गरी 2 नम्बर वडाध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु अतिथि आसन ग्रहणको लागि। त्यस्तै 3 नम्बर वडाध्यक्षज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। उहाँ बाटोमा हुनुहुन्छ होला, ठिकै छ हजुर। ए सरी, म चाहिँ यता हेर्नु छ है। त्यस्तै 2 नम्बर वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। आएको देखिनु। त्यसै गरी 4 नम्बर वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। बाटोमा हुनुहुँदो रहेछ, आउनु भएपछि गर्नुहुन्छ। यसै गरी 5 नम्बर वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। हजुर। यसै गरी 6 नम्बर वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै गरी 7 नम्बर वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। मैले यस पछाडि सम्पूर्ण गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै गरी गाउँसभा सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रा पत्रकारज्यूहरूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। हाम्रा कर्मचारी साथीहरूलाई पनि हजुर अरू पनि हुनुहुन्छ कि? यसै गरी अब विशेष गरेर पत्रकार जिल्ला अध्यक्ष हुनुहुन्छ होला, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यसै गरी हाम्रा कर्मचारी मित्रज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। अब गाउँसभा प्रारम्भमा अतिथि आसन ग्रहणको कार्यक्रम पनि सकिएको छ। गाउँसभाको अब यो हाम्रो आजको नीति तथा बजेट तथा नीति कार्यक्रम प्रस्तुति कार्यक्रम रहेको छ। यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएको छ, महानुभावहरू उपस्थित हुनुभएको छ। आफ्नो विकास निर्माणका चाहिँ आयोजनाहरू आगामी आफ्नो वार्डको आफ्नो गाउँपालिकाको भविष्य निर्माणका लागि उपस्थित हुनुभएको छ। उहाँहरूले कृपया धैर्यतापूर्वक कार्यक्रममा सहभागी भइदिनु हुन मलाई मेरो ठाउँबाट चाहिँ मैले हार्दिक आग्रह गरेँ। अब यस पछाडि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानमा सबैजना उठेर आफ्नो ठाउँबाट उठेर सहभागी भइदिनु हुन हार्दिक आग्रह गर्दछु र टेक्निकल सहयोग गरिदिनु हुन, राष्ट्रिय गानको उपलब्ध गराइदिनु हुन यहाँ जोसँग छ उहाँलाई हार्दिक आग्रह गरेँ। फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल बिरहरू ज्ञानभूमि शान्ति भूमि तारे पहाडीमा, यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सबैजना महानुभावहरूलाई। हाम्रो राष्ट्रिय गानको कार्यक्रम पनि सकिएको छ र यस पछाडि हाम्रा लोकतन्त्र प्राप्तिका लागि, प्रजातन्त्र प्राप्तिका लागि आफ्नो ज्यान बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हामीले मौन धारणद्वारा उहाँहरूको सम्झने कोसिस गरेका छौँ र सबैजना आफ्नो ठाउँमा उभिदिएर 1 मिनट मौन धारणमा सहभागी भइदिनु हुन हार्दिक आग्रह गर्दछु। र समय हेरिदिनको लागि हाम्रो कर्मचारी मित्र चित्रजी ल समय हेरिदिन उहाँले चाहिँ चित्रजीलाई जिम्मा दिएको छ। उहाँले भन्नुहुन्छ 1 2 3
म भन्छु अनि सुरु हेरिदिनु होला। चाहिँ बन्द गरिदिउँ होला ल सुरु ल सुरु 1 2 3 धन्यवाद सबैलाई। अब आज हाम्रो 9औं गाउँ सभा प्रारम्भ भएको उपलक्ष्यमा अब यसलाई उद्घाटन गरिदिन हुन, पानसमा बत्ती बालेर उद्घाटन गरिदिन हुन आजका यस कार्यक्रमका अध्यक्ष तथा गाउँपालिकाका श्रीमान अध्यक्ष श्रीमान मानबहादुर लिम्बुज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद श्रीमान अध्यक्षज्यूलाई। र यस पछाडि हाम्रो अब हामी यस कार्यक्रमको आरम्भ गर्न पनि गइरहेका छौँ र आजको यो कार्यक्रम सभा प्रारम्भ भएको घोषणा गरिदिनु हुन आजका गाउँपालिकाका गाउँसभाका अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू तथा गाउँपालिकाका अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु। बोलेरै भन्नु प्रारम्भ भयो। उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्ष एवं कार्यपालिका सदस्यज्यूहरू, सभासद महानुभावहरू, कर्मचारी मित्रहरू, गाउँपालिका शैक्षिक सल्लाहकारज्यू, सबैलाई म यो गाउँपालिकाको 9औं गाउँ सभामा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण उपस्थितिको लागि स्वागत पनि गर्न चाहन्छु। आजको गाउँपालिकाको बैठक केही महत्त्वपूर्ण विषयहरूमा केन्द्रित छ। हाम्रा सामाजिक दृष्टिकोणहरू के हुने, आगामी दिनमा हामीले कसरी काम गर्ने भन्ने विषयमा नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ। बजेटको विषयमा अलिकति केही समस्याहरू भएको हुनाले केही समय लाग्छ। त्यो कार्यपालिका बैठक मार्फत चाहिँ हामीले टुङ्गो गर्नेछौँ। तर पनि नीति तथा कार्यक्रममै धेरै कुराहरू त आएको नै छ। म सबै सभासद महानुभावहरू प्रति हार्दिक सम्मान भाव व्यक्त गर्दै महत्त्वपूर्ण छलफलको लागि यहाँहरूले सहभागी हुनुहुनेछ। म यही अपेक्षा गर्न चाहन्छु। थुप्रै विषयहरूमा छलफल हुने नै छ, रचनात्मक हिसाबले छलफल हुने नै छ भन्ने लागेको छ। कार्यपालिकाको बैठकमा पनि केही महत्त्वपूर्ण छलफलहरू भएका छन् र गाउँसभा
अनुमोदनको लागि मात्रै हो यो गाउँसभा भन्ने हुँदैन। कतिपय सभासदज्यूहरूले त्यसो पनि भनेको मैले सुनेको छु। यो महत्त्वपूर्ण सुझावको लागि सभा डाकिएको छ। त्यसो भएको हुनाले म सम्पूर्ण सभासद महानुभावहरू समक्ष आग्रह गर्न चाहन्छु, यहाँहरूको महत्त्वपूर्ण सुझाव हाम्रो गाउँपालिकाको लागि महत्त्वपूर्ण हुनेछ र म यो आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमसँग सम्बन्धित भएर हाम्रो गाउँपालिकाको सामाजिक दृष्टिकोण, आर्थिक दृष्टिकोण, पूर्वाधारसँग सम्बन्धित दृष्टिकोण, समग्र दृष्टिकोणहरू हामीले कसरी अगाडि बढ्ने भन्ने दृष्टिकोण यो सभा, सम्मानित सभामा पेश गर्नको लागि म गाउँपालिका उपाध्यक्षज्यू श्री रूपा देवी कर्णेललाई सहमत प्रदान गर्न चाहन्छु। धन्यवाद। हाम्रो गाउँ राम्रो गाउँ, हाम्रो 8 समृद्ध 8 9औं गाउँ सभाका सभाध्यक्ष तथा 8 गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित दिइरहनुहुने पत्रकार महोदय अमृत वास्तोलाज्यू, हामीले जनप्रतिनिधि भएर आइसके पछाडि हाम्रो यो 4थो वर्षमा हामी आइसकेका छौँ। हामीले गरेका कामहरू, गतिविधिहरू, हामीले चाहिँ 6 महिनामा चाहिँ हामीले सभाहरू गर्नुपर्ने, सभाबाट चाहिँ संशोधन गरेर कार्यक्रमहरूलाई, योजनाहरूलाई अगाडि बढाउने हाम्रो कामहरू भइराखेको छ र म गाउँपालिकाको उपाध्यक्षको तर्फबाट आजको यस सभामा उपस्थित दिइरहनुहुने सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू सबैलाई उपाध्यक्षको हैसियतले स्वागत गर्न चाहन्छु र स्वागत गर्दै म यो नीति तथा कार्यक्रम 2078-79 को वार्षिक बजेट तथा कार्यक्रमलाई यस सभा समक्ष म पेश गर्ने अनुमति चाहन्छु। नेपालको राजनैतिक कालखण्डमा सधैँ चर्चामा आइरहेको तेह्रथुम जिल्ला रहेको छ। यस 8 गाउँपालिका विभिन्न सम्भावना बोकेको क्षेत्र हो। तेह्रथुम जिल्लाको सुदूरपूर्व भागमा अवस्थित यस गाउँपालिकाको केन्द्र सङ्क्रान्ति बजार म्याङ्लुङदेखि 68 किलोमिटर पूर्वी दूरीमा पर्दछ। स्थानीय तह पुनः संरचना सुझाव आयोगको प्रतिवेदन 2073 अनुसार साबिका सङ्क्रान्ति बजार, खाम्लालुङ, भाकु, इवा, छाते, ढुङ्गा, चौहान डाँडा र थोक्लुङ गाविसहरू मिलाएर विक्रम सम्वत 2073 मा गठन भएको हो। 8 गाउँपालिकामा हाल 7वटा वडाहरू रहेका छन्। भौगोलिक विषमता, शिक्षा क्षेत्रको अग्रता, प्राकृतिक सुन्दरता, सबै जात जातिहरूको वासस्थान, पर्यटकीय सम्भावनाको अवस्था यस क्षेत्रलाई चिनाउने माध्यम हो। नेपालमा प्रसिद्ध पाएको ढाका टोपी, 8 खुकुरी, खाडी कपडा, राडी पाखी, तरकारी उत्पादन, अलैँची, अदुवा, अकबरे खुर्सानी, अमृत, सुन्तला, पशुपालन, जडीबुटी खेती जस्ता कृषि तथा लघु उद्यमलाई नमुनाको रूपमा विकास गरी समग्र गाउँपालिकाको आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा योगदान पुर्याउने प्रशस्त सम्भावना छ, जसका लागि गाउँपालिकाले आगामी दिनहरूमा समग्र गाउँपालिकाको एकीकृत योजना तयार गरी स्पष्ट लक्ष्य सोचका साथ अगाडि बढेको छ। सङ्घीय र प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को लागि आफ्नो नीति कार्यक्रम र बजेट पेश गरिसकेको अवस्थामा स्थानीय सरकारको हैसियतले ऐतिहासिक आर्थिक वर्ष 78-79 को नीति बजेट तथा कार्यक्रम पेश भएको छ। जनताको असीमित इच्छा आकाङ्क्षालाई सीमित बजेटमा सम्बोधन गर्नु निश्चय पनि चुनौतीपूर्ण रहेको छ। सङ्घीयता र स्थानीय सरकार मार्फत घर घरमा अधिकार, गाउँ गाउँमा सिंहदरबार, हाम्रो गाउँ हामी आफै बनाऊ जस्ता सिद्धान्तहरूलाई मूर्त रूप दिने जिम्मेवारी हाम्रो काँधमा आएको थियो। यो हाम्रो लागि अवसर र चुनौती दुवै हो। अधिकार, स्रोत, साधन, बजेट, सुशासन, उत्तरदायित्व र जवाबदेहिता समेत स्थानीय तहमा स्थानान्तरण भई तल्लो निकायलाई अधिकार सम्पन्न बनाउने प्रयास गरिएको छ, जुन स्वागत योग्य छ। हामीलाई यो अवस्थासम्म ल्याउने प्रमुख वैधानिक आधार नेपालको संविधान 2072
निर्माण तथा कार्यान्वयनमा प्रत्यक्ष एवं अप्रत्यक्ष ढङ्गले भूमिका खेल्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। संविधान प्रदत्त हक अधिकार सहित गठित यस 8 गाउँपालिकाको बजेट तथा कार्यक्रम समितिको संयोजकको हैसियतले यस गरिमामय सभामा आर्थिक वर्ष 78-79 को वार्षिक नीति कार्यक्रम तथा बजेट पेश गर्न चाहन्छु। यस गौरवपूर्ण अवसरमा सर्वप्रथम नेपाली नागरिकहरूको स्वतन्त्रता तथा अमन चयन प्राप्तिका लागि विभिन्न कालखण्डमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते र बेपत्ता नागरिकहरूप्रति सम्मान प्रकट गर्दछु। राजनैतिक सामाजिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै अग्रजहरूप्रति आदर भाव प्रकट गर्दछु। लामो समयसम्म निर्वाचित जनप्रतिनिधि नभएको अवस्था यस गाउँपालिकामा विभिन्न समस्या चुनौती र अवसरहरू छन् भन्ने हामीले लागेको छ। यस बावजुद पनि यस क्षेत्रको विकास कसरी गर्न सकिन्छ त्यसतर्फ हाम्रो समूह प्रतिबद्धताका साथ लागि परेको छ। लामो समय पश्चात भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले यस सभामा 8वासीको इच्छा आवश्यकतालाई सम्बोधन गर्ने दृढ सङ्कल्पका साथ आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित सभा मार्फत समग्र 8 गाउँपालिकाका नागरिकहरू समक्ष राख्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। यस अवसरमा हाम्रो कदमलाई सहयोग गर्नुहुने सम्पूर्ण गाउँपालिकावासीहरू, निर्वाचित पदाधिकारीहरू, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरू, नागरिक समाजका अभियन्ताहरू, शिक्षक, सम्पूर्ण कर्मचारी वर्ग, पत्रकार तथा समाजसेवीहरूप्रति आभार व्यक्त गर्दछु। सामाजिक विकासतर्फ आदिवासी जनजाति, दलित, अपाङ्ग, पिछडा वर्ग लगायतका लक्षित समूहहरूको क्षमता विकास तथा सशक्तिकरणका लागि विविध कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गरियो। गाउँपालिकाबाट चालु आर्थिक वर्षमा करिब 100 युवा युवती तथा विपन्न वर्गका महिलाहरूलाई सिपमूलक तालिम प्रदान गरी स्वरोजगारमा आधारित उद्यमशील विकासको लागि कार्यक्रम सञ्चालन गर्न सफल रह्यो। त्यो विषय गाउँपालिकाको गौरवको विषय रहेको म ठान्दछु। गाउँपालिकाभित्रका हरेक वडामा ज्येष्ठ नागरिकका लागि समान कार्यक्रम सञ्चालन गरियो। त्यस्तै महिला तथा बालबालिकाका लागि सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गरिने भनेर हामीले राखेको कार्यक्रम थियो। कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि यी कार्यक्रमहरूलाई सम्पन्न र सञ्चालन गर्न सकिरहेको छैनन्। हामीले एउटा विषम परिस्थिति, एउटा कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि जति पनि हामी एउटा योजनालाई सम्पन्न गर्नुपर्ने, हाम्रो लक्ष्य अनुसार काम गर्नुपर्ने सकिरहेको अवस्थाहरू छैन। त्यसलाई हामीले हृदयगम गर्दै हामी भावी आगामी दिनमा यी कार्यक्रमहरूलाई पुरा गर्नेछौँ। आर्थिक विकासतर्फ कृषि तथा पशु स्वास्थ्य कार्यक्रमका विनियोजित बजेटहरू विविध कार्यक्रम सञ्चालन गरी आम कृषकको हित प्रवर्धनमा ठोस टेवा पुग्ने भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी ब्लक र पकेट क्षेत्रको लागि साझेदारी बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गरिनेछ। साथै बाली शिविर, घुम्ती पशु स्वास्थ्य शिविर सञ्चालन गरी कृषकको बालीनाली र पशुधनको संरक्षण गाउँपालिकाले ध्यान पुर्याएको छ। यस गाउँपालिकाको कर्मचारी दरबन्दी हालसम्म पनि रिक्त भएकोले न्यून जनशक्तिबाट अधिकतम प्रगति हासिल गर्नुपर्ने भएकोले समग्र केही कम भौतिक प्रगतिहरू देखिए तापनि पछिल्लो प्रवृत्ति विश्लेषण गर्दा प्रकृति सन्तोषजनक भएको पाइएको छ। आगामी आर्थिक वर्ष 78-79 को नीति बजेट तथा कार्यक्रम सोच, लक्ष्य, उद्देश्य र अपेक्षित उपलब्धिहरू। सोच: समृद्ध 8 को आधार कृषि, पर्यटन र पूर्वाधार। लक्ष्य: पूर्वाधार विकास, पर्यटन, व्यवसाय, कृषि, उद्यमशीलताको माध्यमबाट समृद्ध एवं समुन्नत समाजको निर्माण गर्ने। उद्देश्य: कृषिमा वैज्ञानिक प्रणालीको विकास गरी कृषि सेवा केन्द्रको स्थापना, कृषि उत्पादनको बजारीकरण तथा विस्तारीकरण मार्फत गरिबी न्यूनीकरणमा जोड दिने। प्रत्येक वडामा 12 महिना सहज ढङ्गले यातायात सञ्चालन हुने उचित व्यवस्था मिलाउने। गुणात्मक शिक्षाको माध्यमबाट सुशिक्षित समाज निर्माणमा जोड दिने। स्वास्थ्य सेवालाई सधैँ नागरिकको पहुँच योग्य र सर्वसुलभ बनाउने। सिपमूलक तालिम र ज्ञानको विस्तारद्वारा दक्ष जनशक्ति निर्माण गरी रोजगारीको अवसरहरू सिर्जना गरी जनतालाई आत्मनिर्भर बनाउने। सेवा प्रवाहलाई प्रविधिमा आबद्ध गरी सुशासन प्रवर्धनमा टेवा पुर्याउने। बिजुली विस्तारलाई जोड दिने। अपेक्षित उपलब्धिहरू: पूर्वाधार विकासतर्फ मूल सडकको साथै वडा केन्द्रसम्म पुग्ने सडक 12 महिना सहज सञ्चालनमा आउने। 8 गाउँपालिका वडा नम्बर 3 को वाकुदेखि छिमेकी गाउँपालिका 8 त्रिवेणी ताप्लेजुङसँग
जोडिएको सडकको स्तरोन्नति गरी छिमेकी गाउँपालिकासँग यातायात आवत जावतमा सहज बनाउने, गाउँ गाउँमा सडक होइन सडक किनारमा बास भन्ने मूल नारालाई साकार पार्नको निमित्त योजना बनाई अगाडि बढ्ने, गाउँपालिकाको केन्द्र सङ्क्रान्ति बजारमा रहेको सडक स्तरोन्नति गरी सडक ढलानको लागि आवश्यक व्यवस्था मिलाइने, नयाँ बाटोको ट्र्याक ओपन भन्दा पुरानो सडकको स्तरोन्नतिलाई प्राथमिकता दिइने, गाउँपालिकाको केन्द्रबाट वडा कार्यालय जोड्ने सडकलाई विशेष प्राथमिकतामा राखिने, आर्थिक विकास आधुनिक कृषि प्रणाली विकास गर्न युवाको सहभागितामा अभिवृद्धि भएको हुने, व्यवसाय घरेलु तथा साना उद्योगहरूको सङ्ख्यामा वृद्धि हुने, साना सहकारीहरूको गाउँपालिका अन्तर्गत नै स्थापना हुने आधार तय हुने, पर्यटकीय पूर्वाधारको निर्माण हुने, कृषि उत्पादन वृद्धि गर्ने साना सिँचाइ सुविधाहरू प्राप्त हुने, वित्तीय व्यवस्थापन चुस्त हुने, सामाजिक विकास सबै बालबालिका विद्यालयमा भर्ना भएको हुने, स्वचालित अनुगमन प्रणाली मार्फत शिक्षाको गुणस्तरमा सुधार हुने, सहज माध्यमिक तथा उच्च शिक्षा प्राविधिक शिक्षा प्रवर्धन हुने, विद्युतीकरण र वैकल्पिक ऊर्जा प्रवर्धन हुने, प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने, गाउँपालिकाभित्र सञ्चालित सामुदायिक क्याम्पस तथा शैक्षिक संस्थाहरूको गुणस्तर अभिवृद्धिका लागि शैक्षिक गुण अनुदानको व्यवस्था हुने, 8 गाउँपालिकाको गाउँ शिक्षाको गुरु योजना निर्माण गरिने, 8 गाउँपालिका स्तरीय शैक्षिक क्यालेन्डर निर्माण गरी शिक्षा सरकारवालाहरूलाई वितरण गरिने, आइएमआइएस सम्बन्धी तालिम तथा शिक्षाको पेशागत विकासका लागि तालिम कार्यक्रम सञ्चालन गरिने, गाउँपालिका क्षेत्रभित्रका सबै विद्यालयको अनुगमन निरीक्षण प्रभावकारी बनाइने, वन वातावरण तथा विपद व्यवस्थापन सार्वजनिक तथा ऐलानी जग्गाहरूमा वृक्षारोपण गरी वातावरणीय स्वच्छता कायम भएको हुने, जल उत्पन्न प्रकोपको क्षति न्यूनीकरण हुने गरी सडक निर्माण र स्तर उन्नति गर्दा वन वातावरण मैत्री तथा विपद मैत्री बनाउने, विपद व्यवस्थापनको तयारीको लागि आवश्यक सामग्री तथा उपकरणको सहज उपलब्धि हुने, सामुदायिक वनहरूसँग साझेदारी तथा समन्वय गरी वन विकासको कार्यक्रमहरू गरिने, संस्थागत विकास तथा सेवा प्रभाव संस्थागत अभिलेखहरू चुस्त दुरुस्त रूपमा व्यवस्थापन हुने, व्यक्तिगत घटना दर्ता सम्बन्धी सेवा प्रभावकारी हुने, पेपरलेस गभर्नेन्सको अवधारणा कार्यान्वयनमा सहयोग पुगेको हुनेछ। यसमा यो पेपरलेस गभर्नेन्सले चाहिँ जस्तो अब हामी चाहिँ कागज विहीनको चाहिँ हामी सेवाहरू उपलब्ध गराउने भन्ने गरेको कुरा हो। वित्तीय व्यवस्था तथा सुशासन स्थानीय सरकारको सेवा प्रभाव पारदर्शी तथा जवाफदेही हुने, बेरुजु न्यूनीकरण हुने, राजस्वको सम्भावित क्षेत्रहरू पहिचान गरी कार्यान्वयनमा ल्याइने, वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका प्रमुख नीति तथा आधारहरू नीतिगत आधार नेपालको संविधानले परिलक्षित गरेका निर्देशक सिद्धान्त र स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने भनी परिभाषित गरेको 22वटा अधिकार क्षेत्रहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट समय समयमा जारी भएका आदेश तथा निर्देशनहरू, दिगो विकास लक्ष्य तथा त्रिवर्षीय राष्ट्रिय योजनाले निर्धारण गरेका प्रमुख योजनाहरू, वडा स्तरीय योजना तर्जुमा भेला, विषयगत समिति तथा योजना तर्जुमा समितिबाट सिफारिस भई आएका योजनाहरू, राजस्व परामर्श समिति तथा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिका निर्णयहरू, बजेट तथा कार्यक्रम तर्जुमा समितिले गरेका निर्णयहरू, विकासका समसामयिक मुद्दाहरू जस्तै सामाजिक संरक्षण, दिगो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बाल मैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, खुला दिशामुक्त तथा पूर्ण सरसफाई, ऊर्जा सङ्कटबाट लगायतका अन्तर सम्बन्धित विषयहरू, कार्यक्रमगत आधार कृषिलाई आर्थिक विकास क्षेत्रको मुख्य क्षेत्रको रूपमा स्थापित गरी कृषिमा आधारित जनसङ्ख्याको आम गरिबी न्यूनीकरण गर्ने, उद्यमशीलता विकासका लागि युवा जनशक्तिको क्षमता तथा दक्षता अभिवृद्धि गरी विकासमा युवा परिचालन गर्ने, महिला, पिछडेका जाति, दलित, अल्पसङ्ख्यक, पिछडा वर्ग आदि लक्षित समूहलाई राज्य व्यवस्थाको मुख्य संयन्त्रमा प्रभावीकरण गरी लगानी गर्ने, गुणस्तरीय शिक्षाको माध्यमबाट रूढिवादी परम्परागत सोचमा परिवर्तन ल्याई सुसूचित, शिक्षित र सुसम्पन्न समाजको निर्माण गर्ने, आर्थिक समृद्धिका लागि स्वास्थ्य जीवन भन्ने नारालाई आत्मसात गरी आम नागरिकको स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने, नेपाल सरकारले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय अभियानलाई टेवा पुग्ने गरी कार्यक्रम सञ्चालन गर्ने, गुणस्तरीय भौतिक पूर्वाधारको विकास गर्दै आर्थिक विकासको आधार तय गर्ने,
विपद व्यवस्थापनका विविध आयामका अध्ययन गरी विपद पूर्व तयारीको उचित प्रबन्ध गर्ने, सुशासन प्रबन्धनको लागि सार्वजनिक सेवामा स्वचालित प्रणालीको बढावा दिने, अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाई विकास क्रियाकलापलाई दिगो भरपर्दो र गुणस्तरीय सुशासनयुक्त बनाउने। आर्थिक क्षेत्र कृषिलाई समृद्ध आश्रयको मूल आधारको रूपमा स्थापित गरी यस क्षेत्रको जनताको आय र जीवनस्तर वृद्धि गर्ने आधुनिक र व्यावसायिक कृषिलाई जोड दिनेछ। पकेट क्षेत्रको अवधारणालाई विस्तारमा ल्याइनेछ। गाउँपालिकाभित्र उद्यमशीलता विकासको माध्यमबाट कृषि क्षेत्रमा रहेको अर्ध बेरोजगारीको समस्यालाई हल गरिनेछ। सोको लागि गाउँपालिकाभित्रका युवा युवतीको लागि विविध सिपमूलक रोजगारमूलक तालिमको व्यवस्था गाउँपालिकाले आगामी आर्थिक वर्षमा सञ्चालन गर्नेछ। सुन्तला, कागती, अलैँची, अम्लिसो, अकबरे, अदुवा जस्ता नगदे बाली, चिराइतो लगायतका जडीबुटी र रुद्राक्षको उत्पादनलाई विशेष प्रोत्साहन गरिनेछ। आगामी आर्थिक वर्षमा सहकारी सम्बन्धी गतिविधि गाउँपालिकाबाट व्यवस्थापन र नियमन अनुगमन हुनेछ। कृषि उद्यमशीलता आजको आवश्यकता भन्ने नाराका साथ कृषिको आधुनिकीकरण तथा औद्योगिकरणका लागि कृषक तथा उद्यमीहरूको क्षमता अभिवृद्धि गरिनेछ र साना तथा घरेलु उद्योगहरू सञ्चालनका लागि सहजीकरण गर्नेछ। आठै गाउँपालिकाले पर्यटन गुरुजन निर्माण गरिसकेको हुँदा पर्यटन क्षेत्रलाई गाउँपालिकाको विकासको मुख्य आधारको रूपमा ल्याइनेछ। पर्यटकीय स्थल निर्माण, नयाँ ट्रेकिङ रुटको पहिचान गरी सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। कृषि तथा पशुपालन व्यवसायको जोखिम न्यूनीकरण लागि बाली पशु बिमा कार्यक्रम सहभागी हुने किसानहरूलाई प्रोत्साहन गर्नेछ। कृषक समूहको माध्यमबाट उन्नत कृषि बाली सम्बन्धी जानकारी गराउने कृषक पाठशाला, नयाँ प्रविधिको प्रयोग जस्ता सृजनात्मक काम गरिनेछन्। पशुपालनलाई व्यावसायिक वृद्धि विकासको लागि नसल सुधार, कृत्रिम गर्भधारण, चरण विकास क्षेत्रमा जोड दिनेछ। तरकारी, फलफुल तथा पशुधनको थोक बजार सञ्चालन गर्न प्रत्येक वडामा कृषि उपज सङ्कलन केन्द्र निर्माण गर्न प्रोत्साहन गरिनेछ र सोका लागि अन्तरपालिका निजी स्तर सङ्घ संस्थासँग साझेदारी कार्यक्रम समेत सञ्चालन गर्न पहल गरिनेछ। कृषकहरूको उत्पादनलाई सहज ढङ्गले बजार व्यवस्थापन गर्न एक वार्ड एक हाट बजार सञ्चालन गर्न प्रोत्साहित गर्नेछ। व्यावसायिक शिक्षा अन्तर्गत कृषि विषय पठन पाठन हुने प्रतिष्ठानसँग साझेदारी र समन्वय गरी कृषि उत्पादन र कृषकहरूको क्षमता विकासमा सहयोग पुर्याउनेछ। उच्च मूल्यको फलफुल खेतीलाई प्रोत्साहन दिँदै विभिन्न कृषि उपज उत्पादनको पकेट क्षेत्र घोषणा गरी उत्पादन वृद्धिमा सहयोग पुर्याइनेछ। गाउँपालिकाको विभिन्न स्थानमा पोखरी निर्माण गरी माछा पालन गर्दै आय आर्जन र पर्यटकीय गन्तव्य निर्माणको आधार तयार गरिनेछ। सामाजिक विकास क्षेत्र प्रत्येक वडामा माध्यमिक तहसम्म निःशुल्क अनिवार्य र गुणस्तरीय शिक्षा सर्वसुलभ गराइनेछ। अङ्ग्रेजी माध्यमबाट पठन पाठनको व्यवस्था गर्ने विद्यालयलाई विशेष सहयोग गर्ने नीति अवलम्बन गर्नेछ। बहुप्राविधिक शिक्षालयसँग आवश्यक समन्वय गरी प्राविधिक शिक्षासँग जोड दिनेछ। विद्यालयको भौतिक पूर्वाधार स्तर उन्नति गराइनेछ। स्वास्थ्य संस्थाहरूसँग औषधिको अभाव हुन नदिन आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्वास्थ्य चौकीहरूको भौतिक पूर्वाधार स्तर उन्नति गरिनेछ। प्रसुति सेवालाई व्यवस्थित तथा बर्थिङ सेन्टरलाई विस्तार गरिनेछ। प्राविधिक शिक्षा पढ्न चाहने गरिब तथा जेहेन्दा छात्र छात्रालाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई सिकाइ उपलब्धिको आधारमा पुरस्कृत गर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाभरिका ज्येष्ठ नागरिकहरूको गाउँ गाउँमा पुगेर स्वास्थ्य परीक्षण गरी आवश्यक उपचार व्यवस्था गरिनेछ। स्वास्थ्य चौकीको स्तर वृद्धि गरिने र स्वास्थ्य चौकीको प्रसुति केन्द्र स्थापना गर्न पहल गरिनेछ। धार्मिक तथा सांस्कृतिक सम्पदा साथै विभिन्न जातिका मौलिक संस्कृतिको संरक्षणमा जोड दिनेछ। दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै व्यवसायीकरणमा जोड दिनेछ। महिला तथा बालबालिकाको विरुद्ध हुने हिंसा र दुर्व्यवहार अन्त्य र सबै नागरिकको सम्मानका लागि लैङ्गिक तथा सामाजिक समावेशीकरण नीति हिंसालाई न्यूनीकरण गर्न पहल गरिनेछ। साथै बाल विवाह न्यूनीकरणका लागि सचेतनामूलक अभियान सञ्चालन गरिनेछ। प्रत्येक वडा केन्द्रमा स्थानीय तहको खेल मैदान तथा गाउँपालिका केन्द्रमा उपयुक्त खेल मैदान निर्माण गर्न प्राथमिकता दिनेछ। सोका लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। बालबालिकाको सहभागिता, संरक्षण र विकासको अधिकार सुनिश्चित गर्न बाल संरक्षण र सहभागिता प्रबोधनात्मक कार्यक्रममा जोड दिनेछ। आयुर्वेद औषधालयको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक नीति अवलम्बन गरिनेछ। खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन गरी मझौला स्तरको आयोजनालाई सञ्चालनमा ल्याइनेछ। लक्षित समूहहरूको सशक्तिकरण र राज्य संयन्त्रमा प्रभावीकरण गराउन पिछडिएका जाति, जनजाति, दलित, पिछडा वर्ग, अपाङ्ग आदि लक्षित समूहलाई चेतनामूलक, सिपमूलक र रोजगारमूलक कार्यक्रममा सञ्चालन गरिनेछ।
यस गाउँपालिकाका सबै महिला तथा किशोरीहरूको स्वास्थ्य र दीर्घ जीवनको लागि शून्य असुरक्षित गर्भपतन नीति लिइनेछ। उक्त नीति कार्यान्वयन गरी असुरक्षित गर्भपतनलाई शून्यमा पुर्याउने लक्ष्य प्राप्त गर्ने जिल्ला स्तरमा निर्माण भएका शून्य असुरक्षित गर्भपतन र रणनीतिक योजनाको सफल कार्यान्वयन गरिनेछ, जसका लागि विभिन्न संस्थाहरूसँग समन्वय र साझेदारी गरिनेछ। कोभिड-19 को महामारी दिन प्रतिदिन बढ्दो रूपमा गइरहेको हुँदा कोभिडको बिरामीहरूलाई उचित उपचारको व्यवस्था मिलाई गाउँपालिकाको सामुदायिक भवनलाई अझै व्यवस्थित रूपमा आइसोलेसनको व्यवस्था मिलाइनेछ। कोभिड-19 का कारणले चालु आर्थिक वर्षमा सञ्चालन हुन नसकेका योजनालाई आगामी आर्थिक वर्षमा निरन्तरता दिई सशर्त अनुदानतर्फका आयोजनाहरूको रकम फ्रिज हुन आयोजनाहरूका लागि बजेट बढ्ने निकायमा आगामी आबमा समेत निरन्तरताका लागि सम्बन्धित निकायमा अनुरोध गरिनेछ। महिला तथा युवा लक्षित उपाध्यक्ष आत्मनिर्भर कार्यक्रमलाई निरन्तरता दिनेछ। यस गाउँपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिकहरूलाई दन्त उपहार कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण जस्ता कार्यक्रमहरू तय गरी वृद्धहरूको आत्ममनोबललाई उच्च बनाइनेछ। सामाजिक विकासलाई ध्यान दिँदै यस आर्थिक वर्षदेखि हरेक वडामा टोल विकास संस्थालाई व्यवस्थित गर्दै सामाजिक परिचालन कार्यक्रम अगाडि बढाइनेछ। नेपाल पत्रकार महासङ्घ तेह्रथुम शाखाको भवन निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। साथै पत्रकारहरूको क्षमता विकास सम्बन्धी तालिम र लेखन वृत्तिका कार्यहरूमा सञ्चालन गरिनेछ। पूर्वाधार विकास क्षेत्र छिमेकी गाउँपालिकाको सीमासम्म सडक विस्तार गर्ने नीति अवलम्बन तथा निरन्तरता दिनेछ। गाउँघरको पर्यावरण संरक्षण गर्न एवं आर्थिक सामाजिक र बस्ती विकासलाई व्यवस्थित गर्न घर घरमा सडक होइन सडक किनारमा घरको नीति अवलम्बन तथा निरन्तरता दिनेछ। गत आर्थिक वर्षहरूमा नै छनौट भई निर्माण भएका सडकहरू 12 महिना सञ्चालनमा आउन सक्ने गरी स्तर उन्नति गरिनेछ। गाउँपालिकाका सबै बस्तीहरू सडक सञ्जालबाट जोड्नका लागि बजेट विनियोजनमा प्राथमिकता दिइनेछ। वडाको केन्द्रहरू जोड्ने सडकको स्तर उन्नति गरिनेछ। स्थानीय सडक निर्माणका लागि बजेटको मुख्य हिस्सा विनियोजन गरिएको छ। स्थानीय सडकहरूको निर्माण उपयोग गर्दा वातावरणीय सन्तुलनलाई ध्यान दिनेछ। स्थानीय सडकहरूलाई पर्यटकीय र हरित सडकको रूपमा विकास गर्न प्राथमिकता दिनेछ। सबै वडाहरूमा राष्ट्रिय प्रसारण लाइन मार्फत ग्रामीण विद्युतीकरण विस्तार गर्न प्राथमिकता दिनेछ। ग्रामीण विद्युतीकरणका लागि तार तथा पोल खरिदको कार्यक्रमहरू समावेश गरिनेछ। कृषि उत्पादन वृद्धि गर्ने सिँचाइ प्रणालीलाई भरपर्दो आधुनिक र दिगो बनाइनेछ। गाउँपालिकाका मुख्य कृषियोग्य भूमिलाई सिंचित गर्दै उत्पादन एवं उत्पादकत्व वृद्धि गर्ने प्राथमिकतामा दिइनेछ। प्रत्येक बस्तीको घर घरमा जनतालाई विभिन्न सूचना मनोरञ्जन र उपयोगी सिप तथा ज्ञान प्रवाह गर्नका लागि एफएम रेडियो सञ्चालन गर्न इच्छुक लगानीकर्तालाई प्रोत्साहन दिनेछ। साथै स्थानीय पत्रिका प्रकाशन गर्नेलाई विशेष सुविधा दिनेछ। आगामी आर्थिक वर्षदेखि गाउँपालिकाभित्र नयाँ बन्ने सबै घर तथा संरचनाहरू निर्माणको नक्सा पास्ता अनिवार्य गरिनेछ। स्थानीय उत्पादनलाई महत्त्व दिँदै स्थानीय कपास खेतीलाई बढावा दिनेछ। वातावरण तथा विपद व्यवस्थापन क्षेत्र विपदको जोखिम आंकलन गर्न विपद जोखिम क्षेत्रको नक्साङ्कन स्थानान्तरण विपदको पूर्व तयारी गर्ने कामलाई विशेष प्राथमिकता दिनुको साथै गाउँपालिकामा आपतकालीन उद्धार तथा राहत कोष तथा सामग्रीको व्यवस्था गरिनेछ। जल तथा भूमि संरक्षणका साथै भूमिको उत्पादकत्व वृद्धि गरी कृषि उत्पादन बढाउन सहयोग पुर्याउने जलाधार क्षेत्रको एकीकृत संरक्षण र व्यवस्थापन गरिनेछ। जल उत्पन्न प्रकोप न्यूनीकरण गर्न सरकारवालाका सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। जडीबुटीको खोज संरक्षण र प्रशोधन गर्न व्यावसायिक नीति लिइनेछ। फोहोर मैला व्यवस्थापनका लागि आवश्यक पर्ने ल्यान्डफिल साइटको आवश्यक जग्गाको लागि पहल गरिनेछ। विपद व्यवस्थापनका लागि व्यवस्था गरेको आकस्मिक कोषलाई निरन्तरता दिनेछ। गाउँपालिका क्षेत्रभित्र भइरहेका र हुन सक्ने वन क्षेत्रको अतिक्रमणलाई नियन्त्रण गरिनेछ। बाढी पहिरो चट्याङ हावाहुरी आगलागी खडेरी अतिवृष्टि अनावृष्टि भूकम्प जस्ता कारणहरूको आंकलन गर्ने र यिनीहरूबाट हुने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न विपद व्यवस्थापनमा सङ्घ र प्रदेश सरकारको समन्वयमा स्थानीय जनतासँग सहकार्य गरी आवश्यक वडा तथा गाउँपालिका स्तरको विपद व्यवस्थापन तथा प्रतिकार योजना बनाइनेछ। निजी तथा सार्वजनिक जग्गाको साथै सडक वरिपरि वार्षिक रूपमा नियमित वृक्षारोपण गर्न प्रोत्साहित गर्नेछ। जलवायु परिवर्तन र यसबाट पर्ने असरबारे आम नागरिकलाई सचेत गराउनका साथै औपचारिक शिक्षामा समेत यी विषय समावेश गर्नेछ। सबै वडाहरू सरसफाइ अभियान सञ्चालन गरेर गाउँपालिका अन्तर्गतका नदी नालाहरूलाई प्रदूषण मुक्त बनाउन अभियान ल्याइनेछ। संस्थागत विकास तथा सेवा प्रवाह क्षेत्र
गाउँपालिकामा कार्यरत मानव संशोधनको क्षमता विकास गर्न आवश्यक तालिमको व्यवस्था गर्नेछ। गाउँपालिका तथा सबै वडा कार्यालयहरूमा नागरिक वडापत्रको व्यवस्था गर्दै सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाइनेछ। सूचना प्रविधिको उपयोग गरी समन्वयात्मक तथा कम खर्चिलो तवरले स्थानीय तहको दैनिक प्रशासनिक अभिलेखहरूलाई आधिकारिक तथ्याङ्कको रूपमा प्रयोग गर्न सकिने व्यवस्था गरिनेछ। सबै वडामा व्यक्तिगत घटना दर्ता अनलाइन प्रणालीबाट गरिने प्रादेशिक तथा केन्द्रीय निकायमा नियमित रूपमा विवरण पठाउने व्यवस्था गरिनेछ। वडा कार्यालय तथा गाउँपालिकाको कार्यालयको लागि आवश्यक पर्ने जग्गा प्राप्तिका लागि यथासम्भव पहल गरिनेछ र भवन निर्माणका लागि नेपाल सरकारसँग मागको लागि पहल कदमी गर्नेछ। गाउँपालिकाबाट प्रभाव हुने सेवालाई चुस्त दुरुस्त बनाई संलग्न कर्मचारीलाई उचित दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। गाउँपालिकाको पार्श्व चित्र, स्रोत नक्सा र विकास गतिविधि समेटिएको वृत्तचित्र निर्माण गरिएको छ। भिलेज प्रोफाइल र गाउँपालिका स्तरीय गुरु योजना निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्ति, एकल महिला, लोपोन्मुख आदिवासी जनजातिलाई प्रदान गरिने सामाजिक सुरक्षा भत्ता समयमा सहज रूपमा प्रदान गर्नका लागि पारदर्शी र जवाबदेही वितरण प्रणाली अपनाउनेछ। ज्येष्ठ नागरिकहरूको ज्ञान तथा अनुभवको उपयोग गर्दै उनीहरूको सम्मानित जीवनयापनको लागि आवश्यक व्यवस्था गर्नेछ। सबै सार्वजनिक पूर्वाधारहरू अपाङ्ग मैत्री बनाउन प्राथमिकता दिनेछ। फरक क्षमता भएका व्यक्तिको प्रकृति हेरी उपयुक्त सिपमूलक तालिम प्रदान गरी रोजगारीको अवसरहरू पहुँच विस्तार गरिनेछ। उनीहरूको स्वरोजगारीको अवसरहरूको सिर्जना गर्दै उद्यमशीलताको विकास गर्न यसअघि त्यस्ता तालिम नलिएकाहरूलाई पुनः ताजकीय तालिमको व्यवस्था गरिनेछ। करका दरहरू न्यून गरी करको दायरा विस्तार गरिनेछ। समयमै कर तिरौँ, समृद्ध आश्रय निर्माणमा सहयोग गरौँ भन्ने नारालाई राजस्व परिचालनको नारा बनाइनेछ। जनताले तिरेको करलाई जनताको अधिकतम हितको लागि उपयोग गरिनेछ। शिक्षा तथा युवाका लागि नीति कार्यक्रम। दलित विद्यार्थीको लागि कक्षा 11 र 12 अध्ययन गर्नेलाई पोसाक र प्रोत्साहन अनुदानको व्यवस्था गर्नेछ। सबै तहका प्रहहरूलाई राम्रो अभ्यास गरेको सामुदायिक विद्यालयहरूको अवलोकन तथा अनुभव आदान प्रदान व्यवस्था गर्नेछ। शैक्षिक झलक प्रोफाइल क्यालेन्डर निर्माण प्रकाश गर्नेछ। आधारभूत तहमा शैक्षिक सामग्री निर्माण गर्नेछ। शिक्षा समिति मार्फत गर्ने भइपरि आउने खर्च व्यवस्था गर्नेछ। विद्यालयहरूको कार्यालय अभिलेख व्यवस्था गर्नेछ। इसिडी तह नभएका र दरबन्दी काटिएका विद्यालयहरूका लागि बाल विकास शिक्षक अनुदानको व्यवस्था गरिनेछ। शिक्षा ऐन नियमावली परिमार्जन तथा सामाजिक कानुन कार्यविधि निर्देशिका निर्माण समयानुकूल निर्माण गरिनेछ। विषयगत पेशागत क्षमता विकास तालिम सञ्चालन र व्यवस्थापन गरिनेछ। विद्यालयमा आधारभूत स्वास्थ्य सामग्री व्यवस्थापन गरिनेछ। हरियाली विद्यालय कार्यक्रम लागू गरिनेछ। विद्यालय सुधार योजना र आइएमएस सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन र प्राधिकरण गर्नेछ। प्राविधिकरण होला के प्राविधिकरण गर्नेछ। विश्व विज्ञद्वारा विद्यालय सुपरिवेक्षण एवं शिक्षा सहायता कार्यक्रम गर्नेछ। विद्यार्थी भर्ना अभियान गर्नेछ। विज्ञान गणित शैक्षिक सामग्री निर्माण प्रदर्शनी हरेक माध्यमिक तहमा गर्नेछ। वैकल्पिक सिकाइको पहुँच बाहिर भएका विद्यार्थीहरूका निम्ति सहायता। बालबालिकासँग गाउँपालिका कार्यक्रमको व्यवस्थापन गर्नेछ। प्राध्यापकको नेतृत्व तथा प्रशासनिक क्षमता विकास तालिम विद्यालय लेखापाल क्षमता विकास तालिम कार्यशाला गर्नेछ। प्रत्येक विद्यालयहरूमा कम्तीमा 1 कम्प्युटर र प्रिन्टर तथा इन्टरनेटको व्यवस्था गर्नेछ। पालिका स्तरीय परीक्षा एसई परीक्षामा उत्कृष्ट विद्यार्थी तथा सम्बन्धित विषयका शिक्षकहरूका लागि प्रोत्साहन र उत्कृष्ट विद्यालय शिक्षक र विद्यार्थी पुरस्कार गर्नेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस मनाउने र कार्यक्रमहरू गर्नेछ। पाठ्य पुस्तक र अन्य सन्दर्भ सामग्री रहने गरी कार्यालयमा पुस्तकालयको स्थापना गर्नेछ। शैक्षिक सामग्री शैक्षिक प्रदर्शनी मेला सञ्चालन गर्नेछ। पालिका स्तरीय कक्षा 8 को प्रश्नपत्र बैंक निर्माण आइटिएम एनालाइज परीक्षा सञ्चालन व्यवस्थापन गरिनेछ। सम्पूर्ण शिक्षकहरूका लागि आइसिटी पुनर्ताजकी तालिम दिइनेछ। बाल विकास कक्षालाई शैक्षिक सामग्री व्यवस्थापन गरिनेछ। गणित ल्याब निर्माण हरेक माध्यमिक विद्यालयमा सञ्चालन गरिनेछ। स्वस्थ नागरिक तयार गर्न योग्य शिविर सञ्चालन कार्यक्रम सञ्चालन गरिनेछ। सबै विद्यालय सामुदायिक सिकाइ केन्द्र खुला विद्यालय परम्परागत विद्यालय अनुगमन सुपरिवेक्षण गर्नेछ।
अनलाइन प्रविधिबाट कक्षा सञ्चालन एवं मूल्याङ्कनको वैकल्पिक प्रणाली व्यवस्थापनका लागि शिक्षक सहायता कार्यक्रम लागू गरिनेछ। अतिरिक्त क्रियाकलाप एवं प्रतिभा पहिचान सञ्चालन कार्यक्रम गर्नेछ। अति विपन्न विद्यार्थी शैक्षिक सामग्री पोशाक र झोला सहयोग कार्यक्रम गरिनेछ। एनएएसए टुलमा आधारित स्तर मापन परीक्षा नतिजा विश्लेषण र प्रविधिकरण गरिनेछ। युवाका लागि प्रत्येक वडा क्लब र विद्यालयमा बाल गठन गरी सामाजिक विकास, भौतिक विकास, निर्माण, प्रकृति प्रकोप नियन्त्रण तथा उद्धार, वातावरणमा संरक्षण, कला संस्कृतिको जगेर्ना तथा संरक्षण सम्बोधन जस्ता कार्यमा अग्रसर हुन र नेतृत्व लिन प्रोत्साहन गर्नेछ। विकास, अनुशासन र गतिशीलता भन्ने उद्देश्यका साथ विद्यालयहरूमा खेलकुद र शारीरिक सुसंगठन जस्ता विद्यालयलाई निखार्दै गाउँपालिका अध्यक्ष कप, राष्ट्रपति रनिङ सिल हुँदै राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुन युवाहरूलाई प्रोत्साहित गरिनेछ। युवाहरूलाई लक्षित गरी युवा प्रतिभा पहिचान, युवा उद्यमीको खोजी तथा प्रोत्साहन, युवा परामर्श कार्यक्रम, संसदीय प्रणाली र अभ्यासको बारेमा जानकारी गराउन तथा नेतृत्व क्षमता विकास गर्न नमुना सांसद अभ्यास कार्यक्रम सञ्चालन जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा क्लब गठन तथा युवा उद्यम कार्यक्रम विकास गरी युवाहरूको परिचालन तथा विकास गरिनेछ। सामाजिक जागरण, रूपान्तरण, युवा परामर्श कार्यक्रम सञ्चालन गर्नका लागि युवाहरूलाई आवश्यक तालिम, गोष्ठी, सेमिनार आदिको व्यवस्था गरिनेछ। युवा क्षमता विकास, युवा रोजगार र समृद्धिका लागि नीतिगत व्यवस्था गरिनेछ। नेपाल सरकारको सशक्त कार्यक्रम अन्तर्गत पञ्जीकरण सेवा इकाइ 8 गाउँपालिकाको प्राप्त बजेट आर्थिक वर्ष 78-79 वार्षिक नीति तथा कार्यक्रममा समावेश गर्नेछ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको परिपत्र अनुसार 8 गाउँपालिकाको कार्यालय सङ्क्रान्ति बजार तेह्रथुममा कार्यरत एमआइएसए अपरेटर तथा फिल्ड सहायकहरूको 1/84को तलब 25% तलब भत्ता बापतको रकम विनियोजन गर्नेछ। साथै विभागबाट प्राप्त सशक्त अनुदानको कार्यक्रमहरूलाई यस गाउँपालिकाको आर्थिक वर्ष 78-79 को गाउँसभाबाट नीति तथा कार्यक्रममा समावेश गर्नेछ। यस 8 गाउँपालिकालाई नेपाल सरकारबाट सशक्त कार्यक्रम अन्तर्गत प्राप्त कार्यक्रमहरूको साझेदारी गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि साझेदारी गरी तपसिलमा उल्लेखित कार्यक्रमहरू सञ्चालन गरिनेछ। देशमा विद्यमान बेरोजगारी दर कम गर्नका लागि यस स्थानीय तहका बेरोजगार व्यक्तिहरूलाई रोजगारी प्रदान गर्नका लागि आवेदन आह्वान गरी रोजगार सेवा केन्द्रमा सूचीकृत गर्नेछ। स्थानीय तहको रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारहरूलाई युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजनाहरू तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाहरू सञ्चालन गरी न्यूनतम रोजगारीको प्रत्याभूति गराइनेछ। कोभिड-19 को कारणबाट वैदेशिक रोजगारीमा जान नपाएका तथा विदेशबाट फर्किन बाध्य भएका व्यक्तिहरूलाई सूचीकृत गरी विशेष प्राथमिकता साथ रोजगारी प्रदान गरिनेछ। दक्ष तथा सक्षम जनशक्तिको विकास गरी आन्तरिक रोजगारीको प्रबन्धन गर्न आवश्यक सिपमूलक तालिमको पहिचान गरी बेरोजगार व्यक्तिलाई तालिम दिनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक कार्यक्रममा अपनत्व कायम गर्दै रोजगारीको क्षेत्र विस्तार गरिनेछ। आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र निजी सहकारी तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्यमा जोड दिनेछ। वैदेशिक रोजगारीबाट फिर्ता आएका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यमा संलग्न गराउन पहल गरिनेछ। साथै स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। श्रम सम्बन्धलाई प्राथमिकता दिँदै सार्वजनिक पूर्वाधार निर्माण, कृषि, व्यावसायिक उद्योग, वित्तीय क्षेत्रबाट रोजगारी सिर्जनामा जोड दिनेछ। गाउँपालिका स्तरीय नियमित विकास निर्माणका योजनाहरूमा आवश्यक श्रमिकहरूका लागि रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिनेछ। युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाहरूलाई थप सशक्त रूपमा सञ्चालन गरिनेछ। सङ्घीय सरकारबाट प्राप्त बजेट श्रमिकको ज्याला मात्र खर्च गर्नुपर्ने भएकोले आयोजनामा लाग्ने निर्माण सामग्री तथा औजारहरूको लागि यस पालिकाबाट बजेट विनियोजन गरिनेछ। यस गाउँपालिकाभित्र बसोबास गर्ने अति विपन्न परिवारहरूको पहिचान गरी न्यूनतम आवश्यकताबाट वञ्चित नहुन् भन्ने उद्देश्यले आन्तरिक रोजगारी र स्वरोजगारीमा संलग्न गराउने कार्य पहिलो प्राथमिकता हुनेछ। यस गाउँपालिकामा चालु आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी रहेको हुँदा आगामी आर्थिक वर्ष 78-79 मा गाउँपालिकाले रकम साझेदारी गरी विकास निर्माण तथा आय आर्जन सम्बन्धी कामलाई प्राथमिकतामा राखिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्राप्त भएको आय स्रोत
प्रयोग गरी दिगो आय आर्जन गर्न नीतिगत व्यवस्थाहरू गरिनेछ। 800 गाउँपालिका र ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि इटरी सुनसरीसँग साझेदारी गरी आर्थिक वर्ष 78-79 मा तपसिलमा उल्लेखित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुरक्षित वैदेशिक रोजगारका लागि सचेतनामूलक सूचना प्रभावका लागि प्रविधिको उच्च प्रयोग गरी आवश्यक सूचना तथा परामर्श दिइनेछ। बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगार हुनका लागि निःशुल्क सिपमूलक तालिम सिफारिस गर्नका लागि साथै गाउँपालिकाबाट सञ्चालन हुने रोजगार उन्मुख कार्यक्रमहरू स्वरोजगार कृषि तथा पशुपालन अनुदानमा विशेष जोड दिनेछ। वैदेशिक रोजगारको क्रममा मृत्यु भएका अङ्गभङ्ग भएका कामदारहरूको हकमा आर्थिक सहायता प्रदान गराउन सहयोग साथै तिनको परिवारको बालबालिकाहरूलाई बोर्डबाट प्राप्त हुने छात्रवृत्तिको लागि स्थानीय तहबाट नै सहयोगको लागि सहजीकरण गरिने। वैदेशिक रोजगारबाट फर्किएर आएका कामदारहरूका लागि ज्ञान सिप पहिचान गरी उद्यमशीलता विकासमा प्रोत्साहन गरिने कार्यक्रमहरू ल्याइनेछ। 8 गाउँपालिकाका प्रत्येक वडामा सुरक्षित वैदेशिक रोजगारका लागि सचेतनामूलक कार्यक्रम गरिनेछ। साथै इलाका प्रशासन कार्यालय 8 को कार्यक्षेत्र समेत रहेको छिमेकी फेदप गाउँपालिका वार्ड नम्बर 4 र 5 मा समेत सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा भइरहेको ठगीलाई कम गराउन र ठगीमा परेकालाई क्षतिपूर्ति उपलब्ध गराउन कानुनी सहायता प्रदान गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई सिपमूलक तालिम तथा आय आर्जन व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न विभिन्न निकायको पहिचान गरी समन्वय गर्ने। वैदेशिक रोजगारीका लागि विदेशमा रहेको आपद विपदमा रहेका युवाहरूका लागि आवश्यक परामर्श गर्ने। कोरोना भाइरसको कारण समस्यामा परेका युवाहरूको पहिचान गरी उद्धार गर्न आवश्यक सहयोग गर्ने। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण वैदेशिक रोजगारीमा रहेका नेपाली युवाहरूमा परिआएको समस्याप्रति जस्तोसुकै सहयोग जुटाउनका लागि पनि आवश्यक पहल कदम चाल्ने। नेपाल सरकारको प्राप्त लघु उद्यम विकास कार्यक्रमसँग साझेदारी गरी आर्थिक वर्ष 2078-79 मा तपसिलमा उल्लेखित कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमी सिर्जना गर्ने। प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत उद्यमीको स्तर उन्नति आवश्यकता पहिचानको आधारमा पुनः ताजगी र एडभान्स सिप विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जनाको समूह प्रविधि हस्तान्तरण गरिनेछ। उद्यमीहरूलाई बैंक तथा वित्तीय संस्थाहरूसँग आवश्यक समन्वय गरी उचित लघु कर्जाको व्यवस्था मिलाइनेछ। आदरणीय अध्यक्षज्यू, सम्पूर्ण सभासचिवहरू, अब म यस सभाको यो सम्मानित बैठक समक्ष आर्थिक वर्ष 2078-79 को अनुमानित आय तथा व्ययको विवरणहरू पेश गर्न चाहन्छु। आर्थिक वर्ष 78-79 को अनुमानित आयतर्फ बजेट शीर्षक बजेट रकम सङ्घीय सरकार वित्तीय समानीकरण 10 करोड 32 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँड 7 करोड 32 लाख 40 हजार, सङ्घीय सरकार सशक्त अनुदान विशेष अनुदान 30 करोड 25 लाख, सङ्घीय सरकार सामाजिक सुरक्षा अनुमानित 5 करोड, प्रदेश सरकार वित्तीय समानीकरण 58 लाख 56 हजार, प्रदेश सरकार राजस्व बाँडफाँड 51 लाख 56 हजार 150, चालु आर्थिक वर्षको खर्च हुन बाँकी अनुमानित 1 करोड, आन्तरिक आय अनुमान 45 लाख, कुल 55 करोड 44 लाख 52 हजार 150 रहेको छ। र मैले यति नै प्रस्तुत गर्न चाहे। बुढा पनि पर्छ भन्नु ए तल भन्नु पर्दैन होइन सरी। आर्थिक वर्ष 78-79 को अनुमानित व्ययतर्फ बजेट शीर्षक गाउँपालिका चालु 4 करोड 50 लाख, वडा चालु 5 लाख 85 हजार, हजुर 3 लाख 85 हजार, वडाको पुँजीगत 38 लाख 50 हजार, वडाको पुँजीगत वडा नम्बर 1 मा 71 लाख 31 हजार, 2 नम्बर वडा 70 लाख 35 हजार, वडा नम्बर 3 मा 71 लाख 66 हजार, वडा नम्बर 4 मा 78 लाख 25 हजार, वडा नम्बर 5 मा 75 लाख 17 हजार,
वडा नम्बर 6 मा 82,37,000, वडा नम्बर 7 मा 57,59,000, गाउँपालिका पुँजीगत 10,24,32,150, सशर्त खर्च 30,25 लाख, सामाजिक सुरक्षा खर्च 5 करोड गरी कुल 55,44,52,150 रहेको जानकारी गराउँदै मेरो आफ्नो यो नीति तथा कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।